हामी सँगै बसेर त्यो संविधान सभाको निर्वाचनमा हामी सहकार्य गर्दै अगाडि बढिरहेका सन्दर्भमै आज पनि हामी त्यसै सन्दर्भमा केही कुराहरू हाम्रा तयारीको अवस्था हामी कसरी अगाडि गइरहेका छौँ भन्ने विषयमा अलिकति जानकारी गराउन देशव्यापी रूपमा 4721 स्थानमा भोलिदेखि प्रकाशन गर्ने सबै गाविसमा सबै नगरपालिका वडामा त्यसलाई त्यो मतदातालाई मतदाता नावलीको फोटोसहितको मतदाता नावली प्रकाशन गर्ने र दावी विरुद्धको प्रक्रियामा ल्याउनको लागि सूचना गरेको छ। हालसालै सङ्कलित थोरैभन्दा थोरै मतदाता 16 वर्षका होलान् तर पनि 1,23,08,04 मतदाता मध्ये 16 वर्षका बहुतै कम होलान्, अरू बाँकी सबै 18 वर्ष माथिका नै छन् भन्ने हामीलाई विश्वास छ। तथापि यसलाई गाविसमा नगरपालिकाको वडा कार्यालय लेभलमा स्तरमा हामीले यसलाई प्रकाशन गरिदिएको अवस्थामा गरेपछि चाहिँ अन्तिम हुने नामावलीमा जुन संख्या हुनेछ त्यो संख्या नै एक्चुअल संख्या हुनेछ र त्यसैका आधारमा संविधान सभाको अर्को निर्वाचन मुख्य 4 गते निर्वाचन आयोगले सम्पन्न गर्नेछ। गैर सरकारी संस्था समेतलाई चाहिँ आदर संहिता लागू हुन्छ र के गर्न हुने के गर्न नहुने विषय र कस कसको के भूमिका हुने विषय चाहिँ र के नगर्न नहुने विषय अलि व्यापक भएको हुनाले मैले त्यसलाई चाहिँ पढेर सुनाउन चाहिनँ। तपाईँहरूलाई उपलब्ध हुने डकुमेन्टबाट यहाँहरूले चाहिँ महत्त्वपूर्ण कुरा सार्वजनिक गरिदिनुहुनेछ र आदर्श संहिता कार्यान्वयनमा चाहिँ यहाँहरूले सहयोग पुर्याइदिनुहुनेछ भन्ने आयोगले विश्वास लिएको छ। आजको मितिबाट जब आदर संहिता लागू भएको छ आदर संहिताले गर्न नहुने भनेर तोकिएका विषयहरूमा निर्वाचन आयोगले पूर्ण रूपमा यसको अनुगमन गर्नेछ र अनुगमन गर्ने प्रक्रिया हामीले चाहिँ एउटा बनाइसकेका छौँ। आयुक्त मान्य आयुक्त डाक्टर अहिले प्रसाद यादवजीको संयोजकत्वमा एउटा आचार संहिता अनुगमन समिति छ र मान्य आयुक्त इला शर्माको अध्यक्षतामा मिडिया मोनिटरिङ एउटा समिति छ। यसरी हामी आचार संहितालाई चाहिँ व्यापक रूपमा यसलाई चाहिँ अनुगमन गर्दै कार्यान्वयनमा चाहिँ जान गइरहेका छौँ र आचार संहिता भनेको एउटा सहमतिको दस्तावेज हो, हामी सबैले यसलाई एक्सेप्ट गरेको दस्तावेज भएको हुनाले यसलाई त्यही रूपमा हाम्रो हामीहरूले एग्री गरेको डकुमेन्ट त्यही रूपमा यसलाई कार्यान्वयन लानेछौँ। हामी सबैले दलहरूले अरू अन्य सरकारहरू सरकारवालाहरूको आफ्नो आफैले एक्सेप्ट गरेको आफैले कमिटमेन्ट गरेको प्रतिबद्धता व्यक्त गरेको डकुमेन्ट हो, त्यसलाई चाहिँ कार्यान्वयन गर्नमा उहाँहरू पछाडि पर्नुहुने छैन, यसमा हामी विश्वस्त छौँ। अब आजका मितिदेखि कसैले निर्वाचनमा नकारात्मक प्रभाव निर्वाचनको स्वच्छता पवित्रता निर्वाचनको स्वतन्त्रता निष्पक्षता विश्वसनीयतामा आज आउने किसिमको काम कसैले पनि कुनै दलले कुनै संस्थाले गर्न हुने छैन। निर्वाचनको सन्दर्भमा गर्नुपर्ने थुप्रै कामहरूमध्ये थुप्रै बाइलजहरू नियमावली आज 2,000 भन्दा बढी निर्देशिका र त्यसका आधारमा 3,00,000 जति कर्मचारीलाई तालिम दिनुपर्ने सरकारले एकछिन सोच दिनुलाई 3,00,000 कर्मचारीलाई तालिम दिनुपर्ने निर्वाचन व्यवस्थापन गर्नलाई ती कर्मचारीहरू देशव्यापी रूपमा हामी ती तालिम कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा हामी अगाडि बढिसकेका छौँ। निर्वाचन शिक्षाको अर्को महत्त्वपूर्ण पक्ष छ मतदाता शिक्षा जुन चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा पुर्याउनलाई सम्पूर्ण भएका रहेका सम्पूर्ण मिडियाहरू मिडियमहरू सम्पूर्ण प्रक्रियाहरू हामीले प्रयोग गर्न चाहन्छौँ। त्यो चाहिँ इलेक्ट्रोनिक मिडियादेखि लिएर प्रिन्ट मिडियासम्म त्यो पोस्टर पाम्पलेटदेखि लिएर हाम्रो स्ट्रिट ड्रामासम्म गीत गुन्जनदेखि लिएर सङ्गीतदेखि लिएर हामी वास्तवमा कविता वाचनसम्म जे प्रक्रियाबाट हामी जनता समक्ष पुग्नुपर्ने हो सबै खालका प्रक्रियाहरू अप्नाएर मतदाता छेउ पुग्नुपर्ने हाम्रो आवश्यकता छ। त्यसको लागि रणनीति र कार्यनीति तयार भइसकेको छ। निर्वाचन शिक्षा नीति निर्वाचन शिक्षा मतदाता शिक्षा र मतदाता शिक्षा
कार्यान्वयन प्रक्रियाको लागि चाहिँ निर्देशिका समेत पनि तयार भइसकेको छ। त्यसै गरेर यसपटक पनि निर्वाचन आयोगले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको परिचालन गर्ने व्यवस्था गरेको छ। त्यसको लागि माननीय आयुक्त डाक्टर ठाकुरजीको संयोजकत्वमा आज यो चाहिँ निर्वाचन पर्यवेक्षण समिति गठन छ र त्यो समितिले आवश्यक पर्ने पर्यवेक्षण नीति तथा त्यसको त्यसको आचार संहिता र यसका विधि प्रक्रियाहरू तयार गरिरहेको अवस्था हो। हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई परिचालन गर्दैछौँ। त्यसका आफ्नै स्ट्यान्डर्ड प्रोसिजर्सहरू छन् जुन चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुने रहेछ भोलिका दिनहरूमा। निर्वाचनको नजिकै पुग्दा हामीहरूले निर्वाचन अनुगमन गर्नको लागि नेपाल सरकारका विशिष्ट श्रेणीका अधिकारीहरू उहाँहरूलाई जिल्ला तोकेर निर्वाचन क्षेत्र तोकेर पठाउनेछौँ। उहाँहरूको अधिकार आयोगले आफ्नो अधिकारलाई उहाँहरूले कार्यान्वयन गर्नलाई प्रत्यार्पण गर्न सक्नेछ र त्यसै गरेर हामीहरूले यसपटकको निर्वाचनमा 10,000 स्थानमा माइक्रो मोनिटर पनि प्रयोग गर्न खोजिरहेका छौँ, जसको लागि जसले मतदान स्थलमा हुन सक्ने सबै खालका राम्रा कुराहरू निर्वाचन आयोगले रिपोर्ट गर्दैछ। राम्रा सँगसँगै नराम्रा पनि हुन सक्ने भयो भने त्यो पनि रिपोर्ट गर्नेछ र त्यसका आधारमा निर्वाचन आयोगले आवश्यक व्यवस्था गर्नेछ। तपाईँहरूलाई चाहिँ त्यो कुरा पनि निवेदन गर्न चाहे र निर्वाचन आयोगले यसबाट पहिला जस्तै अलिक बढी सशक्त भएर निर्वाचनको तयारीको सन्दर्भमा निर्वाचनको सुरक्षाको प्रत्याभूति पनि हुन सक्ने किसिमले जुन सुरक्षा समिति डाक्टर हाम्रो चाहिँ दौलापुरज्यूको अध्यक्षतामा चाहिँ जुन समिति छ त्यो समितिले व्यवस्था गरे अनुसार र निर्वाचन आयोगले भिजुलाइज गरे इन्भिजन गरे अनुसार हामीहरूले ज्वाइन्ट इलेक्सन अपरेसन सेन्टर जसमा सबै सुरक्षा निकायका प्रतिनिधि नेपाल सरकार गृह मन्त्रालय र निर्वाचन आयोगका चाहिँ सिलेक्ट अफिसर रहेको एउटा चाहिँ सेन्टर हुनेछ जुन सेन्टरले निर्वाचनको तयारीका सन्दर्भमा आइपरेका घटनाहरू परेका घटेका घटनाहरू त्यहाँ भएका सहज र असहज परिस्थितिको चाहिँ आङ्कलन गर्नलाई स्थानीय स्तरबाट चाहिँ रिपोर्ट भएअनुसार तत्कालै त्यो समस्याहरू आएका समस्यालाई समाधान गर्नलाई निर्वाचनमा हुन सक्ने हिंसाको स्थितिलाई पनि मूल्याङ्कन गर्दै प्राप्त भएका तथ्यहरूलाई चाहिँ विश्लेषण गरेर आवश्यक डिसिजन गर्नको लागि तत्काल निर्णय गर्नको लागि आयोगलाई तथ्य उपलब्ध गराउनुको अतिरिक्त उहाँहरूले तत्कालै सम्बन्धित स्थानमा के गर्नुपर्छ कसरी त्यो समस्या समाधान गर्नुपर्छ भन्ने व्यवस्था गर्ने व्यवस्था पनि हामीले गरेका छौँ। योभन्दा अगाडि यहाँहरूले नै नागरिक समाजले हो अरूहरू चाहिँ जति अब्जर्भरका टिमहरू समितिहरू आउनुभएको थियो सबैले हामीलाई भन्यो जो यहाँले भन्यो कि चाहिँ त्यस बेला उल्लङ्घन निकै भएको छ भन्ने कुरा त्यो हामीले चाहिँ मायौँ पनि सुन्यौँ पनि र अरू रिपोर्टमा पढ्यौँ पनि। त्यस हुनाले यसपालि हामीले के गर्ने कि चाहिँ यस्तो किसिमको चाहिँ हाम्रो इमेल नभित्रोस्, यो इमेल त देशभित्र मात्रै होइन नि विदेशका मान्छेले पनि हेर्छन् नेपालमा कस्तो बुझ्दो रहेछ यो चाहिँ हजारौँ भनेको केही न केही हावादारी रहेछ त्यस्तो किसिमको चाहिँ नेपालको इमेज त बिगार्नु पर्दैन। हामीले के गर्ने भनेपछि हामीले अहिलेको कोड अफ कन्डक्ट मैले भने यहाँहरूसँग फेरि टाइम भयो भने फेरि म कुरा गरौँला तर म के बताउँछु भने बढी अनुशासित भनेको मतलब जसले त्यो कोड अफ कन्डक्टभन्दा अलिकति व्यवहार खराब गर्यो हाम्रा अधिकार प्राप्त अधिकृतहरू जो चाहिँ त्यो क्षेत्रमा हुनुहुन्छ उहाँले उहाँको अनुमति पत्रलाई खारिज गरिदिनुहुन्छ र बाहिरको ढोका टेका त्यस हुनाले हामीले चाहिँ यहाँहरूको माध्यमबाट पनि र उहाँहरूलाई पनि सोध्यौँ र अहिले त हामी अब दर्ता माग्छौँ आह्वान गर्छौँ उहाँहरू आउनुहुन्छ उहाँलाई हामी सम्झाउँला कि तपाईँहरू यस्तो नगर्नु होला पहिले यस्तो भएको थियो उस्तो भएको थियो त्यसरी ओरिएन्टेसन दिउँ तर खास गरेर यहाँहरूको जुन चाहिँ अहिले माध्यम छ त्यो सशक्त माध्यम जसले यहाँको एउटा कलमले चाहिँ हामीले बोलेको भन्दा पनि धेरै असर गर्छ त्यो म प्रयोग गर्न चाहन्छु यहाँको चाहिँ म सहयोग लिन चाहन्छु।
कृपया लेखिदिनुहोस्, मान्छेलाई सल्लाह दिनुहोस् कि राष्ट्रको इमेज नबिग्रोस्, जुन आचार संहिता हो त्यो राष्ट्र या अन्तर्राष्ट्रिय सबैलाई प्रयोग भएको छ त्यसलाई पालन गरिदिनुहोस् र हामी कुनै समाचार नराम्रो समाचारको हेडलाइन टेक्नोलोजी पनि नयाँ छ, त्यसलाई मोनिटर गर्न पनि नयाँ अवश्य पनि नयाँ टेक्नोलोजी चाहिन्छ, ठुलो च्यालेन्ज छ, तर यो हाम्रो रडारमा छ। यसमा फेरि प्राइभेसी र कन्फिडेन्सियलिटीको कुरा पनि आउँछ, त्यसैले हामीले विज्ञहरूको सहयोग लिनेछौँ र मुलुकको ऐन कानुनसँग कम्प्याटेबल रहेर काम गर्छौँ।